नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटनको निर्णय बदर। 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन अदालतको निर्देशनात्मक आदेश। नेताका नजरमा नेपाली स्वास्थ्य क्षेत्र नालायक प्रमाणित हुँदै उपचारका लागि विदेश जानुको कारण उपचार मात्रै कि राजनीति पनि भन्ने गम्भीर प्रश्न खडा। नेकपाको धार नेपाल पक्ष नयाँ सहमतिसँगै एकीकरणको काम टुङ्ग्याउने प्रयासमा। पार्टी पंक्तिलाई वास्तविक एकता भएको सन्देश दिन खोजेको विश्लेषण। नेपालमा कोरोना भाइरस भन्दा क्षयरोगबाट धेरैको ज्यान जाने गरेको तथ्याङ्क। क्षयरोगले नेपालमा एक वर्षमा 5 देखि 6,000 बढीको मृत्यु हुने गरेको तथ्य। राष्ट्र बैंकले सूचनाहरू सामाजिक सञ्जाल मार्फत दिने सूचना तथा जानकारी प्रभावकारी र व्यवस्थित बनाउन नयाँ सञ्चार नीति प्रयोगमा। चिनिया राष्ट्रपति सी जिनपिङले भारत भ्रमण गर्ने। ब्रिक्स सम्मेलनमा सहभागी हुन राष्ट्रपति सीले भ्रमण गर्ने भएसँगै भारतले 45 वटा चिनिया लगानी खुलायो। र च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बायर्न म्युनिकको जित। म्युनिकसँग इटालियन क्लब लाजियो 4 गोल अन्तरले पराजय। माउन्टेन टेलिभिजन। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको कदम बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेको छ। मंगलबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले फैसला सुनाउँदै 13 दिनभित्र संसद अधिवेशन बोलाउन परमादेश समेत गरेको हो। यो सँगै प्रतिनिधि सभाको बैठक फागुन 24 गतेभित्र बोलाउनु पर्ने भएको छ। सर्वोच्चले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार भएको दावीलाई खारेज गरेको हो। सर्वोच्चले संविधान सभाले बनाएको नेपालको संविधान परम्परागत संसदीय प्रणालीको प्रतिबिम्बित नभई संविधान सभाहरूले लामो समय पश्चात आएको आफ्नै मौलिकताबाट सृजना गरिएको दस्तावेज भएको निर्णयमा उल्लेख गरेको छ। सर्वोच्चले परम्परागत संसदीय प्रणाली अपनाएको राष्ट्रहरूमा समेत संसद विघटनलाई निरुत्साहित गर्नेतर्फ र उत्तरदायी सरकार बनाउनेतर्फ उन्मुख भएको जिकिर गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यसविरुद्ध सर्वोच्च अदालतमा 13 वटा रिट निवेदन परेका थिए। सर्वोच्च अदालतले 10 पुसपछि संवैधानिक इजलासमा निरन्तर सुनवाईको आदेश दिएको थियो। फागुन 7 मा एमिकस क्युरी सहित पक्ष र विपक्षको बहस सकिएको थियो। नेपालको स्वास्थ्य सेवा पछिल्लो समय अब्बल हुँदै गइरहेको छ। कठिन मानिने शल्यक्रिया गर्नेदेखि आधुनिक उपकरण भित्राउने क्रम जारी छ। तर पनि नेताहरू भने उपचारको लागि विदेश जाने क्रम रोकिएको छैन। विगतमा अब्बल स्वास्थ्य सेवा उपलब्ध नभएको भन्दै विदेश जाने गरिएको भए पनि हालको अवस्थामा समेत सोही प्रवृत्ति देखिनुलाई आश्चर्यजनक रूपमा हेरिने गरेको छ। यी भ्रमणको उद्देश्य स्वास्थ्य उपचार मात्र नभई राजनीतिक पनि हो कि भन्ने आशंका समेत बढिरहेको छ। यति बेला पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई आफ्नो स्वास्थ्य परीक्षणका लागि दिल्लीमा हुनुहुन्छ। पेटमा रहेको न्युरो इन्डोक्राइनको उपचारका लागि आजै उहाँ भारतको राजधानी नयाँ दिल्ली स्थित इन्स्टिच्युट अफ लिभर एन्ड बाइलरी साइन्सेसमा भर्ना हुनु भएको हो। भट्टराई मात्रै होइन, खोजी गर्दै जाने हो भने उपचारार्थ विदेश खास गरी भारतको दौडाहामा जाने नेपाली राजनीतिज्ञको लामै सूची तयार हुन सक्दछ। सामान्य नागरिकको कुरा अर्कै हो, तर सत्तामा पुगेका र सत्ताको नेतृत्व समेत गरेका व्यक्तिहरू नै सामान्य उपचारका नाममा विदेश दौडनुले नेपालको चिकित्सा क्षेत्र र संलग्न चिकित्सकहरूको क्षमता र दक्षतामाथि नै यति बेला प्रश्न उठ्न थालेको छ। मुलुक बनाउने प्रतिबद्धता बोकेका र पटक पटक सत्तामा पुगेर मुलुकको जिम्मेवारी हाँकेका व्यक्तिको यस्तो विदेशी
चिकित्सा प्रतिको बढ्दो मोहले चिकित्सा क्षेत्रमै संलग्न जनशक्तिको आत्मसम्मानमा समेत चोट पुर्याएको भन्दा अन्यथा नहोला। नेपालको हालको चिकित्सा क्षेत्र विश्वमै कठिन मानिएका कतिपय जटिल प्रकृतिका रोगहरू समेतको उपचारमा सक्षम छ भन्ने कुरा प्रमाणित नै छन्। केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटकको मृगौलाको सफल प्रत्यारोपण नेपालमै गराउनु भएको थियो, त्यो पनि सरकारी अस्पतालमा। मृगौला प्रत्यारोपण जस्तो विश्वमै जटिल मानिएको उपचार विधिलाई सफलतापूर्वक सम्पन्न गर्ने क्षमता राख्ने चिकित्सक भएको मुलुकमा पेट दुखाइको उपचार गर्नै नसक्ने चिकित्सक र उपचार सुविधा छैन भन्ने तर्क पत्याउन सकिने कुरो होइन। यो सँगै सरकारी अस्पतालमा प्राप्त हुने यस प्रकारका जटिल उपचार अरबौं लगानी सहित आधुनिक प्रविधि सहित नेपालमा खुलेका अन्य अस्पतालले गर्न नसक्लान् भनेर भन्न सकिने स्थिति छैन। भर्खरै मात्र काठमाडौँको एक निजी अस्पतालले महिलाको स्तनमा हुने क्यान्सरको स्तन काटेर नफ्यालिकनै सफल उपचार गरेको समाचार सार्वजनिक भएको छ। तर यी यावत कुरालाई नजरअन्दाज गरेर जनताकै मार्गद्रष्टा बनेकाहरू भने उपचारका नाममा दिल्ली दौडमा लागेको घटनालाई सहज रूपमा भने हेर्न सकिन्न। कतिपयले उपचारका नाममा नेताहरूबाट हुने र भइआएको दिल्ली दौडलाई मात्रै उपचारमा सीमित भने गरेका छैनन्। यसअघिका घटनाक्रमहरूलाई हेर्ने हो भने नेपालमा जब जब राजनीतिक किचलो मच्चिन्छ तब तब नेपालका नेताहरू उपचार र तीर्थाटनका नाममा दिल्ली दौडेका र फिर्ता हुन्छन्। यी भ्रमणबाट उनीहरूमा देखिने वैचारिक परिवर्तनले राजनीतिक दिशा परिवर्तन हुने गरेको पाइएको विषय नौलो होइन र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग 2/3 नजिकको बहुमत रहेकै बेला गरिएको प्रतिनिधि सभा विघटनपछि मुलुकको राजनीति कचल्टिएको छ। यस्तोमा पूर्व प्रधानमन्त्री भट्टराईको उपचार भ्रमणलाई अर्थपूर्ण ढंगले हेर्न सकिन्छ। भलै डाक्टर भट्टराईले आफू आफ्नो शरीरको कुनामा पलाएको ट्युमर सामान्य कि घातक हो छुट्याउन नसकेर विदेशमा छु, सामान्य नागरिकको के होला भनेर आफ्नो यो भ्रमणलाई कारुणिक बनाउने प्रयास आफ्नो ट्विट मार्फत जनाएका छन्। यो सँगै ट्विट मार्फत उनले घुमाउरो शैलीमा नेपालको चिकित्सा प्रणालीमाथि नै उसको क्षमता र दक्षतालाई लिएर अविश्वास रहेको समेत दर्शाएका छन्। नेपाली नेताहरूको उपचारका नाममा हुँदै आएको दिल्ली दौडाहा भित्र राजनीतिक अभिष्ट त लुकेकै छ। यो सँगै यसले मुलुककै अर्थतन्त्रलाई समेत यसखाले प्रवृत्तिले प्रभावित बनाएको कुरालाई समेत नजरअन्दाज गर्न सकिन्छ। भारतको दिल्ली लगायतका ठूला शहरमा खुलेका महँगा अस्पतालका लागि यति बेला नेपाली नेताहरू मार्केटिङ एजेन्ट जस्ता बन्दै गएका छन्। उनीहरूले आफूले उपचार गराएको अस्पताल र चिकित्सकका बारेमा सामाजिक सञ्जालमा व्यक्त भावना यति बेला ती अस्पताल र त्यहाँ कार्यरत चिकित्सकका लागि निशुल्क विज्ञापन बन्न थालेका छन्, जसले आम नेपाली जो सक्षम पनि छ उसका लागि नेताहरूबाट सामाजिक सञ्जालमा अस्पताल र चिकित्सकका नाममा व्यक्त गरिने अभिव्यक्ति उपभोगको सामग्री बन्ने गरेको तथ्यलाई नजरअन्दाज गर्न सकिन्न, जसका कारण महिनै पछि करोडौं रकम स्वास्थ्य उपचारका नाममा भारत जाने गरेको तथ्य जग जाहेर नै छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। सर्वोच्च अदालतको फैसला अघि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए देशमा अस्थिरता आउने कुरा अदालतलाई स्पष्टसँग थाहा भएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको पूर्ण बैठकलाई मंगलबार राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए मुलुकमा अस्थिरता आउने दावी गर्नुभएको हो। तर सर्वोच्च अदालतले मंगलबार नै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहले बहुमतको पार्टी फुटाएर आफ्नो प्रधानमन्त्री हटाएर अर्को प्रधानमन्त्री खोज्दै हिँड्ने खेमा लागेको आरोप लगाउनुभयो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन विरुद्धको युद्ध आफूले जित्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतको फैसला अघि मंगलबार प्रज्ञा प्रतिष्ठानमा आयोजित जनयुद्धको हस्ताक्षर पुस्तकको विमोचन कार्यक्रममा अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटन विरुद्ध अहिले भइरहेको संघर्षलाई युद्धकै संज्ञा दिँदै अहिलेको युद्ध मुलुकलाई अस्थिरताबाट जोगाउनको लागि भए पनि जित्नुपर्ने बताउनु भएको थियो। युद्ध लडिरहेका छौँ, देशव्यापी युद्ध चलिरहेका छ। तपाईँ हामी सबै युद्धमै छौँ। अर्को पक्ष जसले यसलाई अपहरण गर्न खोजेको छ 70-71 वर्षका आन्दोलनका उपलब्धिहरूलाई, त्यो चाहिँ हतियारबन्द छ, हुन खोज्छ उसले, राज्यको शक्ति प्रयोग गरेर दबाउन बल गर्न खोज्दैछ उसले। हामी चाहिँ रक्तपातहीन युद्ध, शान्तिपूर्ण युद्ध, नयाँ प्रकारको युद्धमा छौँ।
तत्कालीन नेकपा एमाले र माओवादी एकीकरण भई नेपाल कम्युनिष्ट पार्टी नेकपा बनेको 2.5 वर्षभन्दा बढी भयो, तर पार्टीको संगठनात्मक एकताको काम पूरा हुन सकेको थिएन। हाल विभाजनको दिशामा गएको नेकपाको दाहाल नेपाल पक्षले भने एकीकरणको काम टुंग्याउने गरी नयाँ सहमति गरेको छ। यो निर्णयले पार्टी पंक्तिलाई वास्तविक एकता भएको सन्देश दिन खोजेको विश्लेषण भइरहेको छ। प्रतिनिधि सभा विघटनपछि दुई पक्षमा विभाजित नेकपा आफ्नो आफ्नो रणनीतिमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्ष चुनावको तयारीमा जुटेको छ भने दाहाल नेपाल पक्ष प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सडक आन्दोलनमा होमिएको छ। तर यही बीच दाहाल नेपाल पक्षले विगतमा रोकिएको पार्टीको संगठनात्मक एकीकरणलाई पूर्णता दिने गरी नयाँ सहमति गरेको छ। नयाँ सहमति अनुसार पूर्व एमाले र पूर्व माओवादी बीच आधा आधा हैसियत रहने भएको छ। गत पुस 20 गते बसेको स्थायी समितिको बैठकले अध्यक्ष नेपालको संयोजकत्वमा कार्यदल बनाई यस्तो मापदण्ड तय गरेको हो। यो मापदण्ड तोकिनुको मूल कारण दुई पार्टी बीचको एकता समानताका आधारमा भएको सन्देश दिने रहेको नेता गिरिराज मणि पोखरेलले बताउनुभयो। अहिले संगठनात्मक क्षेत्रका बाँकी कामहरूलाई अगाडि बढाउने सन्दर्भमा भूगोल र जवाबका कामलाई पनि ध्यान दिएर नेतृत्वको जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यसलाई यान्त्रिक ढङ्गले 50-50 भन्ने बुझ्नु हुँदैन। एउटा सम्मान र समानताकै आधारमा जाँदा जाँदै पनि कतिपय ठाउँका विशिष्टताहरू हुन्छन्। त्यो विशिष्टतालाई दुवै पूर्व समूहको कोणबाट नेतृत्वले हेरेर सुविचारी ढङ्गले त्यसलाई हल गर्नुपर्ने हुन्छ र अहिले बनाएका मापदण्डहरूलाई, अहिले बनाएका मान्यताहरूलाई चाहिँ त्यहाँको आवश्यकताको आधारमा अरू सृजनात्मक ढङ्गले पनि अगाडि बढाउनु पर्ने हुन्छ। यस्तै अर्का नेता रघुजी पन्तले विगतमा नेकपा गठन हुँदा 60 र 40 को अनुपातमा पार्टी एकीकरण भए पनि त्यो शीर्ष तहमा सीमित भएको बताउनुभयो। तर अहिलेको एकीकरण आधा आधा हैसियतमा गरिने र तल्लो तहसम्म यसलाई कार्यान्वयन गरिने उहाँको भनाइ छ। विभिन्न पक्षलाई ध्यानमा राखेर शीर्ष नेताहरूले 50-50% सहमति गर्नुभएको छ भने त्यसलाई हामीले मानेर नै जाने हो। अब त्यसलाई त्यो अहिले चाहिँ तत्काल चाहिँ त्यो आधारमा युनिटीलाई पूर्णता दिने हो। त्यसपछि भनेको एउटा प्रक्रियामा गइसकेपछि अधिवेशनहरू गर्दै तल्लो वडा तहदेखि माथिल्लो केन्द्रसम्मको अधिवेशन गर्दै नेतृत्व कमिटीहरू निर्माण गर्नुपर्छ। त्यो अवस्थामा पुग्दाखेरि चाहिँ यो कसको कति प्रतिशत भन्ने कुरालाई हामीले मेट्दै जानुपर्छ। अब अहिले तत्काललाई चाहिँ 50-50% को कुरा ठिकै छ भनेर हामीले यसलाई चाहिँ स्वाभाविक रूपमै लिँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यसअघि दुई फरक दल मिलेर एउटै बने पनि नेकपालाई भावनात्मक रूपमा एउटै हुन नसकेको आरोप लाग्ने गरेको थियो। अहिले दाहाल नेपाल पक्षले समान आधारमा संगठनात्मक संरचना बनाउने भएसँगै यसले वास्तविक एकीकरणको अनुभव दिने कार्यकर्ता जनहरू बताइरहेका छन्। अहिले दुई पार्टी बीच प्राविधिक एकता नभएको र वास्तविक रूपमा एक हुन चाहेको नै सन्देश दिने उद्देश्यले यो एकता भएको देखिएको छ। तर यो एकता विगतको जस्तै हुन्छ कि वास्तविक रूपमा सफल हुन्छ भने त्यो हेर्न समय कुर्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सरकारको स्वेच्छाचारिताको अन्त्यको लागि चुनावमा जान उपयुक्त हुने बताउनु भएको छ। मंगलबार मकवानपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले त्यस्तो बताउनु भएको हो। मुलुकमा राजनीतिक संकट अन्त्यका चुनावबाट हुने उहाँको तर्क पनि छ। थापाले अपवित्र गठबन्धन बनाएर सरकार बनाउन कांग्रेसलाई जनताको म्यान्डेट नदिएको पनि स्पष्ट पार्नुभयो। निषेधको राजनीतिले मुलुकलाई संकटतर्फ लैजाने भएकोले सबै उद्धार ढङ्गबाट अघि बढ्नुपर्नेमा उहाँको जोड पनि छ। अध्यक्ष थापाले विगत 14 वर्षको राजनीतिक रोडम्यापले विकास निकास दिन नसक्ने भएकोले त्रुटिपूर्ण मार्ग क्षेत्र सच्याउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। त्यसै स्वाधीन सबल र समुन्नत नेपाल निर्माणको सपना पूरा गर्न अब नयाँ ढङ्गले अघि बढ्नुपर्ने र निषेधको राजनीतिको परित्याग गर्नुपर्ने उहाँको भनाइ छ।
महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले पदबाट राजीनामा नदिएको स्पष्ट पार्नु भएको छ। मंगलबार बिहानैदेखि राजीनामा दिएको हल्ला आएपछि महान्यायाधिवक्ता खरेलले आफूले राजीनामा नदिएको र दिनुपर्ने परिस्थिति पनि नरहेको स्पष्ट गर्नुभएको हो। आफूले राजीनामा दिने सोचमा समेत नरहेको उहाँले बताउनुभयो। अहिले महान्यायाधिवक्ताले राजीनामा दिने परिस्थिति पनि होइन, राजीनामा दिएको पनि होइन, राजीनामा दिने सोच पनि छैन। मैले आफ्नो बारेमा यति भने। मिडियाहरूले मलाई सोधेर यो कुरा लेख्नुपर्छ लेखिराखेर। आफूले प्रेस स्वतन्त्रताको बारेमा सधैँ अगाडि रहेर आवाज उठाइराखेको तर आफ्नो राजीनामाको बारेमा एकपटक समेत नसोधी समाचार आउँदा दुःख लागेको बताउनुभयो। सरकारले खरिद गरेको कोरोना विरुद्धको 20 लाख मध्ये 10 लाख डोज खोप आइतबार नेपाल आइसकेको छ। खोप आयातको लागि सरकारको गम्भीर पहलकै कारण आइतबार 10 लाख डोज खोप नेपाल आइपुगेको हो। दोस्रो चरणमा ल्याइएको यो खोप ज्येष्ठ नागरिक लगायत सार्वजनिक सवारीका चालक सहचालकलाई लगाउने सरकारको तयारी छ। नेपालमा गत माघ 14 गतेदेखि नै कोरोना विरुद्धको खोप अभियान सुरु भइसकेको छ। पहिलो चरणमा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको अक्सफोर्ड एस्ट्राजेनिकाको कोरोना विरुद्धको खोप कोभिसिल्ड भारतले सहयोग स्वरूप नेपाललाई प्रदान गरेको थियो। आइतबार आइपुगेको 10 लाख खोप भने नेपालले खरिद गरेको हो। सरकारले 20 लाख डोज खोप खरिद गर्ने तयारी गरेको भए पनि हाल भने 10 लाख डोज मात्र नेपाल आइपुगेको छ। बाँकी 10 लाख आउने प्रक्रिया सरकारले प्रति डोज $4 मा 20 लाख डोज खोप खरिद गरेको हो। खरिद गरी ल्याइएको खोप दोस्रो चरणमा ज्येष्ठ नागरिक, प्राध्यापक, शिक्षक तथा सार्वजनिक सवारीका चालक र सहचालकलाई लगाउने सरकारको तयारी छ। फागुन 23 गतेबाट अर्को चरणको खोप शुभारम्भ गर्ने गरी तयारीहरू गरेको छ। त्यो तयारी गर्ने सन्दर्भमा हामीसँग पहिले ल्याएको खोपहरू पनि छ र थप सरकारले आफैले खरिद गरेर 10 लाख खोप ल्याएको छ। योभन्दा बाहेक अरू खोप पनि आउने क्रममा छ। सरकारले खरिद गरेको कोभ्याक्स फेसिलिटीबाट पनि आउने क्रममा दुईटै तरिकाले आउने क्रममा छ, त्यो अन्ध भएछ। त्यसबीचमा हामीले 23 गतेबाट शुभारम्भ गर्ने खोपहरू अहिले हामीले गरिरहेका खोप केन्द्रहरू भन्दा अझ बढी विस्तारित खोप केन्द्रहरू व्यवस्थापन गरेर सम्बन्धित स्थानीय तहहरूसम्म हामीले त्यसलाई विस्तार गर्दै लैजान्छौँ। व्यक्तिहरूको घरबाट नजिक हुने गरी खोप केन्द्रहरू विस्तार हुँदै जान्छ। सरकारले हाल ल्याएको खोप दिनका लागि पहिले भन्दा खोप केन्द्रहरू बढाई स्थानीय तहसम्म विस्तार गर्ने भएको छ। यसबाट सर्वसाधारणहरूले घर नजिकै खोप लगाउन सक्ने सरकारको विश्वास छ। सरकारले कोरोना खोप लगाउन प्रोत्साहन गरे पनि आम नागरिक भने अझै खोप लगाउन उत्साहित देखिएका छैनन्। खोपले नकारात्मक असर गर्ने अफवाहका कारण आम नागरिक उत्साहित हुन नसकेको स्वास्थ्य विज्ञ बताउँछन्। धेरै सकारात्मक यो अब पहिला चाहिँ यसरी यो खोप आउला जस्तो लागेको थिएन हैन, तर अब चाहिँ यो चाहिँ आयो त अहिले वर्तमान यो स्वास्थ्य मन्त्रीले आफ्नो नेतृत्व क्षमता देखाउनु भयो कि जस्तो लाग्छ। अब उहाँको मात्रै त छैन होला, तैपनि अब चाहिँ अब सबैको किसिममा को समायोजनमा उहाँले चाहिँ अनि चाहिँ सकारात्मक भूमिका खेल्नु र यति चाँडै यो 10 लाख आइसक्यो, फेरि अर्को 10 लाख चाहिँ अब केही समयपछि आउने भन्ने हामीले सुन्यौँ। त्यो बहुत सकारात्मक कदमको रूपमा लिनुपर्छ। सरकारले यसअघि ल्याएको खोप हालसम्म 4,50,000 लगाएका छन्। पहिलो चरणमा ल्याइएको 5.5 लाख खोप बाँकी नै छ। त्यस्तै चीनबाट पनि खोप ल्याउने तयारी भइरहेको छ। थप खोप आयात भएसँगै अभियान तीव्र गतिमा सञ्चालन हुने भएको छ। क्यामेरामा गोविन्द गिरीका साथमा अप्सरा गौतम, काठमाडौँ। कोरोना विरुद्धको दोस्रो चरणको अभियान अन्तर्गत पर्सामा मंगलबारदेखि खोप लगाउन बन्द भएको छ। पर्सामा पहिलो चरणको खोप माघ 14 गतेदेखि 24 गतेसम्म लगाइएको थियो। पहिलो चरणमा खोप 5061 जना स्वास्थ्य कर्मी तथा सरसफाई कर्मीहरूले लगाएका थिए। दोस्रो चरणको खोप फागुन 2 देखि 10 गतेसम्म पर्सामा लगाइएको हो। दोस्रो चरणमा 4540 जनालाई लगाइएको छ, जसमा सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मी, बैंकर, सरकारी कर्मचारी, विद्युत कर्मचारी, विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण कर्मचारीहरूले खोप लगाएको जनस्वास्थ्य कार्यालयले पर्साले जनाएको छ। नेपाल सरकारका अफिसका कर्मचारीहरू, त्यस्तै बैंक कर्सहरू, बैंकका कर्मचारीहरू, त्यस्तै जनपद बोर्डरमा काम गर्ने जनपद प्रहरी, सशस्त्र प्रहरी,
र त्यस्तै आर्मीका जो सब व्यवस्थापनहरूमा काम गर्छन् तिनीहरू थिए र त्यस्तै जनप्रतिनिधिहरूलाई पनि यसपालि लगाउनु पर्ने थियो र हाम्रो अरू त ठिकै छ जनप्रतिनिधिहरू को इन्डोलमेन्ट अलिक कम हो उहाँहरूको उपस्थिति खोपमा चाहिँ अलिक कम देखिएको छ केही ठाउँ बाहेक त हाम्रो अहिलेको कभरेज जुन हामीलाई एउटा दिएको थियो 5061 जनालाई खोप लगाउने त्यसमा हामी 90% चाहिँ कभरेज गर्न सफल भएका छौँ। खोपको विषयमा जनचेतनामूलक कार्यक्रमहरू नभएका कारण जिल्लामा कोरोनाको खोप लगाउनबाट जनप्रतिनिधिहरू नै डराइरहेको बताइएको छ। नेपालमा कोरोना भाइरसको कारण भन्दा पनि क्षयरोग अर्थात् टिबीले धेरैको ज्यान लिएको पाइएको छ। नेपालमा क्षयरोगकै कारण एक वर्षमा 5 देखि 6 हजार बढी बिरामीको मृत्यु हुने गरेको तथ्याङ्क छ। कोरोना भाइरसबाट नेपालमा एक वर्षमा 2000 जनाको ज्यान गएको छ। विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1 करोड 50 लाख बढी संक्रमित भएका छन्। तर नेपालमा कोरोना भन्दा क्षयरोग बढी घातक रहेको पाइएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा करिब 80,000 जनामा क्षयरोगका कीटाणु रहेका छन्। ती मध्ये प्रत्येक वर्ष 44,000 जनामा क्षयरोग पाइने गरेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको चिकित्सा महाशाखाले जनाएको छ। नेपालमा प्रत्येक वर्ष टिबीको कारणद्वारा करिब 5 देखि 6,000 व्यक्तिहरूको चाहिँ मृत्यु हुने गरेको तथ्याङ्क भेटिएको छ। त्यसले गर्दा हेर्नुभयो भने प्रत्येक दिन तपाईँको चाहिँ 15-16 जना चाहिँ व्यक्तिहरू टिबीको कारणले मर्ने गरेका छन्। नेपालमा क्षयरोगबाट मृत्यु हुनेको संख्या वार्षिक 5 देखि 6,000 रहेको छ। नेपालमा प्रत्येक दिन करिब 120 जना क्षयरोगका नयाँ बिरामी पहिचान हुने र करिब 20 देखि 25 रोगीको मृत्यु हुने गरेको छ। बागलुङमा 69 जना बिरामीले क्षयरोग उपचार केन्द्रबाट नियमित रूपमा क्षयरोगको औषधि सेवन गरिरहेका छन्। आजको मितिसम्म 69 जना बिरामीहरूले विभिन्न क्षयरोग उपचार केन्द्र मार्फत उपचारमा सहभागी हुनुभएको छ। अहिले आजको मितिसम्म 69 जना बिरामीहरू चाहिँ बागलुङमा रहेको जानकारी हो। नेपालमा सन् 2025बाट क्षयरोग निर्मूल गर्ने लक्ष्य रहेको छ। यस अन्तर्गत सन् 2015 देखि 2025 सम्म क्षयरोगको नयाँ रोगी 90% घटाउने लक्ष्य रहेको छ। बागलुङका 10 वटा स्थानीय निकायमा 69 जना क्षयरोगी रहेका छन्। ती मध्ये सबैभन्दा बढी 27 जना बिरामी रहेको बडेगाड गाउँपालिकामा अभियान चलाउन थालिएको छ। जम्मा 27 जना जति टिबीको बिरामीहरू औषधि खाने जम्मा हुनुहुन्छ। यो गाउँपालिकाभित्र चाहिँ गत वर्षबाटै टिबी केसहरू क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिस भन्ने कीटाणुबाट शरीरका विभिन्न अङ्गमा हुने गर्दछ। नेपालमा कोरोना भाइरसबाट भन्दा क्षयरोगको कारण मृत्यु हुनेको संख्या बढिरहेको अवस्थामा यसलाई गम्भीरताका साथ लिनै पर्छ। यसको निवारणका लागि समुदाय, स्वास्थ्यकर्मी र जनप्रतिनिधि सबै सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विदेशी वस्तुका कारण डडेलधुरामा सञ्चालित स्थानीय कृषिजन्य स्वदेशी घरेलु उद्योग र साना तथा मझौला मसला उद्योग संकटमा परेका छन्। सरकारको नीतिका कारण तरकारी तथा नुडल्सको लागि उत्पादन हुने डडेलधुराका मसला उद्योग संकटमा परेको व्यवसायीहरूले बताएका छन्। डडेलधुरामा सञ्चालित मसला उद्योगहरू बजारको व्यवस्थापन गर्न नसक्दा धराशयी बन्दै गएका छन्। स्थानीय तहको निर्वाचन अघि नै विभिन्न संघ संस्थाहरूको अनुदानबाट सञ्चालित उद्योगहरू बजार अभाव तथा आयातित मसलाप्रति उपभोक्ताको आकर्षणका कारण बन्द हुने अवस्थामा पुगेका हुन्। लकडाउन अघि वार्षिक 18 देखि 20 लाख आमदानी गरिरहेका मसला उद्योगहरूले कच्चा पदार्थको अभावमा प्रतिस्पर्धा गर्न नसक्नाले समस्या भइरहेको वसन्त मसला उद्योग डडेलधुराका वसन्त अधिक बताउनुहुन्छ। वार्षिक लगभग हजुरको 15 देखि 16 लाख जतिको माल उत्पादन र 18 देखि 20 जतिको बिक्री गर्ने।
स्थानीय उद्योगहरूले जीरा, धनिया, हल्दी, खुर्सानी, मिक्स मसला, गरम मसला प्रशोधन तथा प्याकेजिङ आफै गर्ने गरेका छन्। तर यहाँका उपभोक्ता समेत स्थानीय उत्पादनको शुद्धता तथा गुणस्तरबारे सचेत नहुँदा झन समस्या आएको छ। उनीहरूले बढ़ी मूल्य तिरेर पनि भारतीय कम्पनीका मसलाहरू प्रयोग गरिरहेका छन्। उत्पादन कम भएर व्यापारीलाई मसला उत्पादन गर्न स्थानीय उद्योगीहरूलाई कठिन भइरहेको छ। पहिलाको भन्दा धेरै कम छ सर। पहिलाको उसमा दाजुमा त अहिले धेरै नै कम छ। मान्छे पनि धेरै मान्छे बाटो धेरै मान्छे होटलमा नआउने भइसक्यो, गाउँका मान्छे पनि नआउने। पहिलाभन्दा धेरै नै उ छ। अब अहिले बिस्तारै बिस्तारै गति लिन लाग्छ। स्थानीय सरकार तथा उद्योगका क्षेत्रमा काम गर्ने संघ संस्थाले उद्योगीहरूलाई अनुदानका कार्यक्रममा समेटेर अघि बढ्न पर्ने भइसकेको छ। स्थानीय उद्योगहरूलाई संकटमुक्त गर्न सके मात्रै पनि मुलुकको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरो। नेपाल राष्ट्र बैंकले सूचना तथा संचार नीति 2077 जारी गरेको छ। जारी नयाँ संचार नीति अनुसार बैंकले आफ्ना सूचनाहरूलाई फेसबुक र ट्विटरका माध्यमले सर्वसाधारणसम्म पुर्याउने भएको छ। राष्ट्र बैंकबाट प्रभाव हुने सूचना तथा जानकारीलाई प्रभावकारी र व्यवस्थित बनाउन राष्ट्र बैंकले यो नयाँ रणनीति अख्तियार गरेको बैंकद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सामाजिक सञ्जालको माध्यमबाट सम्प्रेषित सूचनाको माध्यमबाट मुलुकको बैंकिङ तथा वित्तीय क्षेत्रको प्रवर्धन र स्थायित्वमा टेवा पुर्याउँदै समग्र वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयतामा अभिवृद्धि गर्ने उद्देश्यको साथ नीति ल्याएको राष्ट्र बैंकले आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। यसैगरी अब राष्ट्र बैंकका विभाग र महाशाखाका प्रमुखले पनि सञ्चार माध्यम तथा सर्वसाधारणलाई सूचना दिन पाउने भएका छन्। प्रवक्तासँगको सहकार्यमा विभागीय प्रमुखले सूचना दिन सक्ने नीतिमा उल्लेख छ। सरकारी विद्यालयमा विद्यार्थी कम हुने गरेको नौलो कुरा होइन, तर सुनसरीको एक विद्यालयमा भने शिक्षक नै कम उपस्थित भएका कारण विद्यार्थीको अध्ययन अध्यापनमा समस्या परेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 10 खनारमा रहेको श्री मनमोहन आधारभूत विद्यालयमा विद्यार्थीको संख्या उल्लेखनीय छ, तर शिक्षकहरू नै नियमित विद्यालय नआउँदा विद्यार्थीको पढाइमा समस्या भएको छ। 2056 सालमा स्थापना भएको श्री मनमोहन आधारभूत विद्यालयमा 7 जना शिक्षकको दरबन्दी छ, तर विद्यालयमा 2 जना शिक्षक मात्रै उपस्थित हुने गरेको पाइएको छ। बाल विकासदेखि कक्षा 8 सम्म अध्यापन हुने विद्यालयमा विपन्न वर्गका विद्यार्थीको चाप भने उच्च रहेको छ। विद्यालयमा शिक्षक नियमित नआउनाले नियमित पढाइमा अप्ठ्यारो भएको विद्यार्थीहरूको गुनासो छ। हामीलाई केही नआएको भनेर त हामीले स्कुल आउँछौँ होइन। अब स्कुल आउँदाखेरि नै टिचरहरू हुनुभयो भने त हामीले के पढ्ने होइन। एउटै सरले 3टा 4टा पढाइदिनुहुन्छ होइन। त्यो सरले नै पढाइदिन्छ। अनि म्याम हेडमा आउनुहुन्छ, अनि सर आउनुहुन्छ, त्यहाँदेखि पनि आउनुहुन्छ। विद्यालयमा 7 जनाको दरबन्दी भए पनि 5 जना मात्र शिक्षक रहेको र एकै दिन सबैले बिदाको निवेदन दिए पनि कसैको स्वीकृति नभएको प्रधानाध्यापक भीमबहादुर बस्नेतको भनाइ छ। ढड्डामा लेखेको दरबन्दी चाहिँ एउटा ढड्डामा मैले 7 वटा दरबन्दी लेखेको त्यहाँ छैछ। हजुरहरू गएर हेर्न सक्नुहुन्छ। यहाँ 5 जना हामी अहिले कार्यरत अवस्थामा 5 जना दरबन्दीका शिक्षक छौँ। अब आजको शिक्षकमा भीम बस्नेत म भइहालेँ, अनि त्यहाँ सहायक प्रभा चारु पौडेल आउनु भएको छ। अब हिमा म्यामले बिदा बसेर यहाँ एउटा निवेदन दिएर जानुभएको छ। सङ्गीता म्यामलाई चाहिँ मैले तलब हालिदिनु भनेर मैले पठाइदिएको छु होइन। त्यसै गरेर उहाँ पनि मेरो घरेसी कामकाज भनेर गोमा म्याम पनि आउनुभएको छैन, अनि मन्जु म्याम पनि म बिरामी भएँ भनेर आउनुभएको छैन। विद्यालयको सरकारी नियुक्ति 5 जना भएको र बाँकी शिक्षक विद्यालयको आन्तरिक स्रोतबाट गरेको इटहरी उपमहानगरपालिका शिक्षा शाखाले जनाएको छ। यस विद्यालयमा चाहिँ अहिले हाम्रा जम्मा 5 वटा स्वीकृतहरू छन्। विद्यालयले कक्षा 8 सम्म अनुमति पाएको छ र अनुमति पाउने सन्दर्भमा चाहिँ विद्यालयले आफ्नै स्रोतमा यसको चाहिँ अस्थायी अनुमति दिँदाखेरि चाहिँ विद्यालयले सम्पूर्ण खर्च आफै बिहोर्ने गरी हामी बिहोर्छौँ, अनुमति पाउँ भनेर माग्छ। त्यस विषयलाई मध्यनजर गर्दै उनीहरूले आफ्नै स्रोतमा चाहिँ सञ्चालन गरी कक्षा 8 सम्मको अनुमति दिएको अवस्था हो। तथापि पनि त्यस विद्यालयमा चाहिँ नगरको आन्तरिक स्रोतबाट अहिले केही रकम विनियोजन गरिएको छ।
छ। भर्खरै मात्रै गत हप्ता मात्रै त्यो निर्णय भएर त्यो शिक्षाको व्यवस्था हुन बाँकी छ। कोरोना भाइरसका कारण लामो समयसम्म बन्द भएका विद्यालय खुलेर पनि शिक्षकको उपस्थिति नहुँदा विद्यार्थी मारमा परेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। यातायात व्यवस्था कार्यालय वीरगञ्जले 3 महिनामा 4758 सवारी चालक अनुमति पत्र वितरण गरेको छ। कार्यालयको लाइसेन्स शाखाका अनुसार चालु आर्थिक वर्ष 2077-78 को माघसम्ममा 4698 वटा लाइसेन्स वितरण गरिएको हो। कोरोना महामारीका कारण यो वर्ष गत मङ्सिरबाट मात्रै लाइसेन्सको परीक्षा सञ्चालन भएको थियो। मङ्सिर यता 3 महिनामा 3280 सेवाग्राहीले नयाँ र 1418 जनाले वर्गीकरण थपेर लाइसेन्स बनाएका छन्। कोरोना महामारी नियन्त्रणको लागि लगाइएको बन्दाबन्दीका कारण लाइसेन्सको परीक्षा स्थगित भएकाले यो वर्ष सेवाग्राहीको चाप बढेको यातायात व्यवस्था कार्यालय वीरगञ्जले जनाएको छ। जुन बीचमा सन्तासको बीचमा स्थगित भएको शौचा अप जुन बन्द भएको थियो गत मङ्सिर महिनादेखि सुचारू भयो। अब नयाँतर्फ 3280 जना र समूह थपतर्फ 1418 जना गरी कुल 4698 जनाको सवारी चालक अनुमति पत्र यस कार्यालयबाट वितरण भएको छ र सेवाग्राहीको चाप पनि अहिले बढेको अवस्था छ। गत चैतमा लिखित परीक्षा दिएका र ट्रायल पास गरेका सेवाग्राहीले समेत अहिले लाइसेन्स लिइरहेका छन्। एनसेल कम्पनीले एनसेल प्रयोगकर्ताहरूलाई मध्यनजर गर्दै नयाँ संस्करणको एप सार्वजनिक गरेको छ। एनसेलले एप डाउनलोड गर्ने ग्राहकहरूका लागि 1 GB डेटा निशुल्क दिने भएको छ। यस्तै अनलाइन रिचार्ज सहज हुने, भोइस र डाटा लिन सकिने, साथै एपबाट नै गुनासो दर्ता गर्नुका साथै सेवा सञ्चालन तथा बन्द गर्न सकिने एनसेल कम्पनीले जनाएको छ। एनसेलका सबै सेवा तथा सुविधाका बारेमा आफै सेवा लिन सकिने व्यवस्था समेत गरिएको एनसेलले जनाएको छ। एनसेल एजिएटा लिमिटेडले यही फागुन 10 गतेदेखि लागू हुने गरी थप सुविधा सहित एनसेल एपको नयाँ संस्करण सञ्चालनमा ल्याएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको शेयर मूल्य मंगलबार घटेर 594 मा पुगेको छ। निफ्राको शेयर कारोबार खुलेदेखि नै निरन्तर 10% को दरले उकालो लाग्दै आएको मूल्य मंगलबार एकाएक 10% का दरले घटेर 594 मा रुपियाँमा खुम्चन पुगेको छ। सोमबारसम्म निफ्राको शेयर खरिद गर्न चाहनेले विक्रेता नपाएको अवस्था रहेको थियो भने मंगलबार भने विक्रेताले खरिदकर्ता नभेटेको अवस्था सिर्जना भएको छ। मंगलबार भएको निफ्राको कारोबारमा सुरुमै घटेपछि सर्किट लागेको थियो। गत फागुन 2 गतेबाट प्रति शेयर 340 रुपियाँको दरले कारोबार सुरु भएको निफ्राको शेयर फागुन 10 गतेसम्म आइपुग्दा 660 रुपियाँ पुगेको थियो। मंगलबार भएको शेयर कारोबारको सुरुवाती चरणमा आजै डाकिएको सुरक्षा परिषदको बैठकको असर समेत देखिएको थियो। सुरक्षा परिषदको बैठकले संकटका लाग्न सक्ने अफवाह फैलिएकै कारण मंगलबार बजार खुल्दा 2632 अङ्कमा रहेको नेप्से सूचक ह्वात्तै घटेर 1 बजेसम्ममा 2519 अङ्कमा खुम्चिएको थियो। यद्यपि बजार बन्द हुँदासम्म यसमा केही सुधार पनि देखिएको थियो। मंगलबारको बजार बन्द हुँदा पनि नेप्से परिसूचक 2586.51 अङ्कमा पुगेर अड्किएको छ। शेयर बजारमा मंगलबार 8 अर्ब 56 करोड रुपियाँ बराबरको कारोबार भएको छ, जुन पछिल्ला सातहरूमा भएको कारोबारको औसतमा केही बढी हो। माउन्टेन टेलिभिजन
माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटनको निर्णय बदर। 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन अदालतको निर्देशनात्मक आदेश। नेताका नजरमा नेपाली स्वास्थ्य क्षेत्र नालायक प्रमाणित हुँदै उपचारका लागि विदेश जानुको कारण उपचार मात्रै कि राजनीति भन्ने पनि गम्भीर प्रश्न खडा। नेकपाको धान नेपाल पक्ष नयाँ सहमतिसँगै एकीकरणको काम टुङ्गाउने प्रयासमा। पार्टी पंक्तिलाई वास्तविक एकता भएको सन्देश दिन खोजेको विश्लेषण। नेपालमा कोरोना भाइरस भन्दा क्षयरोगबाट धेरैको ज्यान जाने गरेको तथ्याङ्क। क्षयरोगले नेपालमा एक वर्षमा 5 देखि 6,000 बढीको मृत्यु हुने गरेको तथ्य। राष्ट्र बैंकले सूचनाहरू सामाजिक सञ्जाल मार्फत दिने सूचना तथा जानकारी प्रभावकारी र व्यवस्थित बनाउन नयाँ सञ्चार नीति प्रयोगमा। चिनिया राष्ट्रपति सी जिनपिङले भारत भ्रमण गर्ने ब्रिक्स सम्मेलनमा सहभागी हुन राष्ट्रपति सीले भ्रमण गर्ने भएसँगै भारतले 45 वटा चिनिया लगानी खुलायो। र च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बायर्न म्युनिखको जित। म्युनिखसँग इटालियन क्लब लाजियो 4 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।